अब वैज्ञानिक बन्नुको सडा कलाको नाम गर्ने अनि सारा रुखहरूको नोक्सान गरेर आज जङ्गलहरू भनेको विनाश छ। हामी युवा भक्तलाई हामीले सोचेका थियौँ यो रानीकुण्डमा तिनवटा वैज्ञानिक बन्नु भयो, अब यो वैज्ञानिक बन्ने केही न केही यो हाम्रो ठाउँको पनि विकास होला, केही हाम्रो विकास हुन्छ, सरल हुन्छ, केही वैज्ञानिक बनका हाम्रा अध्यक्षहरूले पनि अब केही गर्नु पर्दैन, हामी विकास गर्छौँ, वैज्ञानिक बन भयो भनेपछि यसलाई स्वर्ग बनाउँछ भन्ने किसिम पनि भाषण पनि गरे। तर मैले त्यो टिप्पणी गरेको होइन, भने सक्यो। अब दुनियाँभरका अझ अहिले अनेक नियमहरू आउँदैछन्, यो बन्न सक्ने नियम हो, जबसम्म यो रोकिन्न। मलाई कहिले कहिले कर्णबाबु मलाई कुरो गर्छन् यो वैज्ञानिकको विरोध गर्ने भनेको यो एरिया सबैभन्दा पनि कर्णजी हाम्रो कर्ण सुनारजी यहाँ बड्डाले गरेको विरोध गर्थे भनेर भन्छन् कहिले। मैले भने सोधेँ उनको उसलाई भने आज खै त हामीलाई केही लाभ गयो, कुनै लाभ भएन। अहिले पनि हामी किन आयौँ भने यो वैज्ञानिकभित्रमा केही पैसा बाँच्यो कि हामीले कति फाइदा पायौँ, कति फाइदा भयो, यो फाइदा भएका चिजले हामी कहाँ कहाँ लगाउने हो, हाम्रो वनबाट उठेको पैसा हामीले कता कता लगाउने हो, हामीलाई रोजगार मिल्ने हो कि के हो भनेर हामी त्यो आशालाई आएका हौँ। अब यहाँ ऋणै ऋण मात्रै थुप्रेको छ, हामीले गयौँ समुदाय पनि दाना फाँडामा पनि ऋणै ऋण, अनि यहाँ पनि ऋणै ऋण, अनि उतातिर पनि ऋणै ऋण, अनि त्यो ऋण गर्नलाई अघि कसले केटालो बोलिया थियो, यो ऋणै ऋण गर्नको लागि यो के फाइदा त केही फाइदा छ उपभोक्तालाई भने। अब यो जोगिनु मैले अगाडि पनि भनेको छु यो वन जोगिनको लागि सिस्टम बन्नु पऱ्यो। अघि हाम्रो कार्यपालिका सदस्यले पनि बोलेकी थिएन, हामीले छाडा भन्यो क्या छाडा, अनि हाम्रो यहाँको सानो महिलाहरूले सुकिया दर ल्याएपछि पकड्ने बाहिर पृथ्वीतिर ठुल्ठुला काठहरू ठुल्ठुला काँचा काठहरू गएका छौँ। अब यो सिस्टम भएन क्या, एउटा सिस्टम बनाउनु पऱ्यो। सिस्टम के बनाउनु पऱ्यो भने को महिनामा खोल्ने कति दिन खोल्ने, हामीले त्यो सिस्टम गऱ्यौँ भने जङ्गल हाम्रो रोकिन्छ, अनि जिम्मा दिनुपर्छ, जिम्मा खोला खोलाइ दिने खोलाइ जिम्मा दिएर हामीले नयाँ तरिका जाने। अघि नै हाम्रो लालचिनीजीहरूलाई चाहिँ नयाँ ढङ्गले जाने, दुई फेरा तिन फेरा वैज्ञानिक बन भइसक्यो अनि काटेका द्वारा बिक्री गरिसक्यो, अब के को नयाँ ढङ्गले जाने होइन, अब के को नयाँ ढङ्ग खोज्ने भने होइन, अब वैज्ञानिक बन रोकिनुपर्छ भन्नुपर्छ हामीले, अब जङ्गल काट्नुहुन्न वैज्ञानिक बन रोकिनुपर्छ, हाम्रो जङ्गल रोकिनुपर्छ भनेर हामीलाई आवाज गर्नुपर्छ जस्तो लाग्छ मलाई, त मात्र यो जङ्गल रोकिन्छ। हामी जङ्गल हराभरा बनाऊ भने यी रुइनेहरू सब काटेर नयाँ बोटाहरू हामी रोपौँ न, भारतमा त्यही सिस्टम छ जङ्गलमा, सेना यी बुटाहरू काटेर नयाँ रुखहरू झोप्ने अनि त्यसलाई उत्पादन गरेर वैज्ञानिक बनाउने हो। अब यहाँका यी रुइना फाल्ने अनि ठुल्ठुला रुखहरू फाँडेर जाने जङ्गल वैज्ञानिक बन, अनि त्यहाँ बिर्से रोपन पनि छैन, अब यो के वैज्ञानिक बन हो, हामीलाई दुःख लागेको छ। यो यत्रो चाहिँ तिनवटा वैज्ञानिक बन भने हामीले केही लाभ पायौँ, तपाईँहरू भन्नुहोस् जहाँको उपभोक्ताले कुनै लाभ पायो, अनि काम गर्ने मान्छे पनि कति लोक होइन, एकै मात्र होइन अध्यक्षलाई मात्र दोष होइन, काम गर्ने मान्छे पनि इमान्दार भएन, इमान्दारसँग अगाडि जाने हो। हामी इमान्दार भयौँ, हामी सजग भयौँ, योबाट हामीले केही लाभ लिनुपर्छ, केही लाभ लिएर हामीले यो ठाउँको केही उपभोक्ताको हितको लागि हामीले काम गर्नुपर्छ भनेर हामीले सोचेर हुनु भएन। काम गर्दाखेरि कतिपय हामीलाई अनुभव हुनु पऱ्यो, हामीले धेरै किसिमको हामीले वन चलायौँ, धेरै किसिमको चलायौँ, हामीलाई त अब थाहा छ नि हामीले कति चाहिँ के गर्ने, कसरी जाने, कसरी गएर वन जोगिन्छ, कसरी गएर हामीले उपभोक्ताको मन जित्ने हो, यो कुरो त हामी बनाउन सक्छौँ नि त, मान्छेले बनाएको कुरो हो, हामी टाढा गएर किन अनुगमन गर्नु परेका छ, हामी यी साना यी एउटा रुइनी भट्काएर नयाँ राम्रा बिरुवा ल्याउँ बाहिरबाट, त्यो बिरुवा ल्याएर 10 वर्ष यो जङ्गल बन्छ, हराभरा बन्छ, यो के चाहिने। त्यसो भएर यो उल्टो नीति भएको छ हाम्रो, यहाँनिर हाम्रो वन अधिकृतजी पनि भन्नु हुनुहुन्छ, हाम्रो अध्यक्षजी पनि यहाँनिर हुनुहुन्छ, यसमा दुःख नमान्नुहोस्। हाम्रो वन यो उपभोक्तालाई मात्र दोष होइन, हाम्रो चाहिँ वन विभाग पनि मौन छ, सबै कुरो हामीले बनाउँदाजमिलाई दिएनौँ हाम्रो के काम भनेर उहाँहरू भनिरहनुपर्छ, उहाँ चोटिनु भएको छ, उहाँले देखेको पनि यही छ, यो देशको नियमै यही भयो, यो वैज्ञानिक बन्नु होइन कि साह्रो बन्नु सक्ने, यो अहिले वैज्ञानिक बन्नु भएको छ, तपाईँ हामीहरूको हित हुन्न बन्ने मलाई जस्तो लाग्छ। हामीले हेरिसक्यौँ, अब यसको आधारमा हामीले देखिसक्यौँ, अहिलेसम्म केही हामीले लाभ पाउन सक्यौँ, त्यसो भएर हाम्रा संस्थाहरू उल्टो ऋणमा पुग्ने, हामी उल्टो ऋणमा जुट्ने, फाइदा गरौँला भनेर हामीले एउटा चाहिँ संस्था बनायौँ,
अब हाम्रो संस्था ऋणले डुबिन्छ भने अनि हाम्रो संस्था छ यो संस्थाले भोलि हामीलाई फाइदा दिन्छ हामी के गर्छौँ भन्ने कुरो आशा गयो त्यसो भएर हामी अब यो भनिदिनु मात्रै हो बोल्नु मात्रै हो यहाँ कैयौँ भाषण गर्ने कैयौँ बोल्ने मान्छेले त्यो अनुसारको काम पनि गर्नु पर्यो हामी तपाईँहरूलाई जङ्गा निर्वाचन भइसकेपछि हामीले धेरै कुरा सोचेका थियौँ दुर्भाग्य कोरोनाले गर्दा 3 वर्षसम्म हामीले काम गर्न सक्यौँ केही कुराहरू भएका अस्ति पनि यो कोरोनाले गर्दाखेरि आजसम्म टङ्गीको तयार हुन्थ्यो तलको विद्यालय तयार हुन्थ्यो आखरी काम होला टङ्गी गरेर भागेर गए काम गर्दा गर्दा पनि हामीलाई ठुलो भन्छ भएको छ अब एउटा पुलहरू नयाँ पुलको लागि पर्खाबाट शिलान्यास गर्ने भन्यो कोरोनाले बिगाड्यो यी दुईवटा झुलुङ्गे पुल गर्ने भन्यो कोरोनाले 5 जना मान्छेको ठाउँमा नबस्न पाइने राज्यले नीति बनायो हामीले कता कता 2-4 जना साथीहरू देखे पनि त्यो ठाउँमा जानु पनि डर लाग्यो त्यस्तो अवस्था आयो हामी दुखित छौँ त्यसो भएको हुनाले अब हामी झुलुङ्गे पुलको पनि ठेका भइसक्यो अब यो अत्याधेरै झुलुङ्गे ठिक भइसकेपछि यो पुलको पनि ठेका हुने सम्भावना धेरै आएको छ त्यसो भएर हामी सबै हामीले कति थियो भने केही हाम्रो वनबाट पनि उपलब्ध भएपछि उहाँलाई केही सहयोग हुन्छ हामी छिटो यो ठाउँको विकास गरौँले भन्ने आशा थियो तर त्यो हुन सकेन दुर्भाग्य अब हामी हाम्रै वन समुदायलाई मात्र होइन यो पुरै देशभरि पूर्वदेखि पश्चिमसम्म यही हालत हो खालि हाम्रो यहाँको मात्रै हालत होइन यो तपाईँहरू बुझेर हामी हेरौँ पूर्वतिर कुनै कुनै ठाउँमा पनि उपभोक्तालाई वनमा दाउरा घाँस सिस्टम बनाएको छ आखरी धेरै कुराहरू नभएर पनि चुलो ग्यास बनाएर पनि वन वनले चाहिँ उपभोक्तालाई पनि उपलब्ध गराएको पनि हामीले देखेका छौँ तर काम भनेको यो उपभोक्ताले केही सुविधा पाउनु पऱ्यो हाम्रो जङ्गल हराभरा हुनु पऱ्यो जङ्गलको नीति बनाऊ जङ्गल हराभरा कसरी बनाउने हामीले कुन कुन बोटाहरू फाँडेर कुन कुन बोटाहरू हामीले के अरे त्यो रोपी गरेर यो जङ्गललाई हामीले वैज्ञानिक ढङ्गले अगाडि जाने यो कुराको वैज्ञानिक सोच हाम्रो भएन अझ पनि भएको छैन वैज्ञानिक बनमा भने अरू पनि संस्था बन्छ अरे त्यो संस्थाले पनि भित्रका रुखहरू काट्ने हो हुन्छ अझ रुख काट्ने हो त्यो त्यसले पनि केही दिँदैन त्यसो भएर हामी के गरौँ भन्नुहुन्छ भने अबको वन विभागको हाम्रो प्रमुखजी पनि हुनुहुन्छ हाम्रो अगाडि सानो झोडिया फोडिया छौँ हामी आएको आम्दानीलाई ठाउँ राम्रो तलबाट बुटा मगाउँ वृक्ष मगाउँ यी सानाहरू फाडेर वृक्ष रोपन गरौँ अनि त्यसलाई घेरबाड गरौँ त्यसलाई रोप्दै जाउँ जङ्गल अगाडि बढ्दै जाओस् जङ्गल अगाडि बढ्दै जान्छ हाम्रो अगाडिमा राम्रा राम्राहरू हामी बाँस लगाऊँ हरेक किसिम लगाएर हामी उत्पादन गरौँ हामीले धेरै जस्तो बाँस उत्पादन गरेपछि भोलि त्यसबाट पनि हामीहरू उपलब्ध पाउन सक्छौँ त्यसो भएर हामी सबै लागौँ सबै लागेर वन जोगाउनु छ म कसैलाई दोष दिन्न यो सबै यो नीति राज्यले जो बनायो यो सब गलत बनायो यो वन सक्ने नीति बनायो म अहिले पनि भन्छु हिजो पनि भन्छु वैज्ञानिक वन बनाउने कर्मचारी आएर कुरा गरेको हो उहाँहरूको सामनेमा मैले यही भनेको हुँ यो नीति जुन भयो यो राज्यले यो नीति जबसम्म लागू गर्न सक्दैन तबसम्म यो वन जोगिन्न तपाईँ हाम्रो जति कराए पनि जति बोले पनि यो केही पनि हुनेवाला छैन त्यसो भएर अब हाम्रा नयाँ वनमा लागेका साथीहरूले आएको योजनाहरू जति पनि यसबाट फाइदा लिन्छ तपाईँहरू राम्रो किसिमले काम गर्नुहोस् त्यो के भाग्रो दिएर त्यो सुँगुर दिएर मात्र विकास हुँदैन भोलि यो ठाउँमा देखिने खालको हामी विकास गरौँ विकासमा गरौँ वैज्ञानिक वनबाट यो भयो है यो हिजो वैज्ञानिक हाम्रो 3 वैज्ञानिक वन थियो यो 3 वैज्ञानिक वनले यो काम गर्यो भनेर जनतालाई देखिने काम गरौँ यो तपाईँहरूलाई पनि फाइदा छ अनि उपभोक्तालाई पनि फाइदा छ हामी जनप्रतिनिधिलाई पनि फाइदा छ भन्ने मैले ठानेको छु र हामी अगाडि गरौँ जति बोल्छौँ उति हामी काम गरौँ बोलेर मात्रै होइन बोलेर कहिले पनि होइन हाम्रा नेताहरूले 2 घन्टासम्म भाषण गरे अहिले हेर्नुहोस् यस्तो किसिमको तहसमा देश भएको छ भनेर मात्रै हुँदैन बोलेर मात्रै हुँदैन हामी काम गरौँ पहिलो भनेको इमान्दार हौँ हामी सबै पनि एउटा नेतृत्व गर्ने मान्छे हो चाहे वनमा हो चाहे जुनसुकै ठाउँमा हो चाहे महिलाको भित्रमा हो हामी नेतृत्व गर्ने एउटा हामी एउटा नीति हो हामीले आफूले के अरे वैज्ञानिक भएर हामीले चाहिँ इमान्दार भएर हामी अगाडि जाउँ सबै कुरो बन्छ हामी कतिको कुरो आफूले भोगेर रहेर पनि अर्काको हित गर्ने काम सोच्छौँ किनभने हामी खाएका छौँ एकजना भोगो छौँ भने त्यसलाई हामी खाना खुवाउँ आफूतिर निकालेर पनि त्यसलाई खाना दिउँ यही नै सबभन्दा उत्तम हो यही नै सबभन्दा फलदायक हो यही भन्ने आशा गर्दै म अब धेरै नबोली आजको यो छैटौँ वार्षिक